भई तोहिदको शीर्ष माथि दुई चार शब्द बोल्न मौका पाउँदा आफूलाई अति नै भाग्यशाली ठान्दछु। आदरणीय सभाध्यक्षज्यू, एकै स्वरमा माथिको आस्था इस्लामको विशुद्ध आस्था हो, जस अन्तर्गत न त ईश्वरको कोही अवतार हुन्छ, न त ऊ कसैको रूप धारण गर्छ, न कोही उसको पिता छ, न कोही पुत्र छ। माथि मैले पवित्र कुरानबाट तिलावत गरे, जसको अर्थ निम्नानुसार रहेको छ कि तपाईँ भनिदिनुहोस् कि त्यो अल्लाह मात्र एक छ, अल्लाह निरपेक्ष छ, न उसको कोही सन्तान छ, न उसको कोही पिता छ, र न त कोही उसको बराबर छ। एक अर्को श्लोकमा छ कि यदि आकाश पाताल र धरतीमा अल्लाह बाहेक अरू पूजनीय हुन्थे भने यी दुवैको व्यवस्था अस्त-व्यस्त भइहाल्थ्यो। अत अल्लाह सत्तासनको सवामिति कुराहरूबाट पवित्र छ, जुन यी मुश्रिकहरूले वर्णन गर्दछ। सिद्धिया गुरुवर्ग एक अल्लाह मात्र सृष्टिकर्ता हो, उनै आजीविका प्रदान गर्छ, ऊ मृत्यु र जीवन दुवै दिन्छ, कुनै पनि समस्याको समाधान हुने गर्दछ। आकाश र धरतीमा जे जति छन् तिनीहरू उसको नियन्त्रण र दबावमा छन्। आदरणीय श्रोतागण, जसले अल्लाहको आज्ञाको पालन गरेका हुन्छ उसलाई स्वर्ग जन्नत दिनेछ र उसको अवज्ञा गरेकालाई नरकको कठोर दण्ड दिनेछ। यति भनेर म आफ्नो दुई चार शब्द पूरा गर्दै बिदा चाहन्छु। वमा अलैना इल्ला अल बलाग। अस्सलाम। धन्यवाद।